हेलो फ्रेंड्स, म आज फेसबुकको धेरै नै राम्रो सेटिङ लिएर आइसकेको छु जुन सबै व्यक्तिहरूको लागि युजफुल र धेरै नै राम्रो रहेको छ। साथीहरू, यो सेटिङ गर्दाखेरि जति पनि हाम्रा साथीभाइहरू छन् जुन फेसबुक युज गर्नुहुन्छ उहाँहरूको लागि धेरै नै राम्रो रहेको छ र यो धेरै नै फाइदा रहेको छ उहाँहरूको लागि। यो सेटिङ गर्दाखेरि साथीहरू आँखामा कुनै पनि समस्या देख्न पाइँदैन, आँखा रातो हुँदैन, दुख्दैन। यो सेटिङ रहेको छ साथीहरू फेसबुक डार्क मोड। यसलाई कसरी अन गर्ने र कसरी अफ पनि गर्ने यो कुराहरू यो भिडियो अन्तर्गत नै म सिकाउने छु। साथीहरू, यो भिडियो सिक्नलाई अब हामीहरू हिँडौँ मोबाइलको भिडियोतर्फ। साथीहरू, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि साथीहरू यस्तै भिडियो म फ्युचरमा लिएर आइरहन्छु। साथीहरू, सबभन्दा पहिला आफ्नो मोबाइलमा रहेको फेसबुक एपलाई ओपन गर्नुहोला। फेसबुक एपलाई ओपन गरेपछि साथीहरू यहाँ यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। साथीहरू, जुन अहिले मेरो डार्क मोड लागिसकेको छ, तर यसलाई कसरी हटाएर पनि यसलाई हटाएर म अबदेखि म सिकाउने छु साथीहरू। जस्तो कि म यहाँबाट म सक्नुहुन्छ साथीहरू थ्री लाइनमा म क्लिक गरिदिएछु। थ्री लाइनमा क्लिक गरेपछि साथीहरू यस्तो इन्टरफेस आएको हेर्न सक्नुहुन्छ तपाईँको आफ्नो मोबाइलमा, यहाँ पनि हेर्न सक्नुहुन्छ साथीहरू। अब यसलाई स्क्रोल गर्नु होला, तलपट्टि आउनु होला। तलपट्टि आएपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी। सेटिङ एन्ड प्राइभेसी यो सेटिङमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरेपछि साथीहरू फेरि अब तपाईँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ साथीहरू सेटिङको अप्सन। सिम्पली यसमा पनि क्लिक गरिदिनु होला। क्लिक गरेपछि साथीहरू यहाँ थुप्रै यहाँ सेटिङहरू आएको अप्सन देखाइदिन्छ। अब साथीहरू यो फेसबुक अपडेट भएको कारणले यसमा धेरै नै अप्सनहरू सेटिङहरू चेन्ज भएको छ। साथीहरू, केही फरक पर्दैन। साथीहरू, अब म जस्तो भनिरहेको छु त्यस्तै गर्नु होला, तपाईँको यो सेटिङ मिल्छ। अब साथीहरू यसलाई सिम्पली तलपट्टि यसरी स्क्रोल गर्नु होला। स्क्रोल गरेपछि यहाँ साथीहरू अब हेर्न सक्नुहुन्छ यहाँ डार्क मोड अप्सन। यहाँ सिम्पली यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरू मेरो यहाँ हेर्न सक्नुहुन्छ म यहाँ अनमा क्लिक गरेको छु, त्यसैले यो डार्क मोड रहेको छ। अब तपाईँ यहाँ यसमा क्लिक गरिदिनुहुन्छ भने वाइट हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू यो प्रोफाइल पहिला अँध्यारो थियो अनि डार्क थियो, अहिले वाइट भयो। अब यसलाई कसरी फेरि अँध्यारो गर्ने साथीहरू, कसरी डार्क मोड अन गर्ने फेरि त्यस्तै गर्नु होला। जस्ट म तपाईँ यहाँ जानु होला थ्री लाइनमा, यहाँ क्लिक गरेपछि साथीहरू यहाँ फेरि इन्टरफेस यस्तो हेर्न सक्नुहुन्छ पहिला जस्तै। अब तपाईँ यहाँ तलपट्टि आउनु होला, स्क्रोल गर्नु होला, माथिपट्टि यसलाई लैजानु होला। अनि यो गरेपछि साथीहरू यहाँ फेरि तपाईँ हेर्न सक्नुहुन्छ सेटिङको अप्सन। यहाँ सेटिङ एन्ड प्राइभेसी सिम्पली यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरू फेरि अब तपाईँहरू माथि पनि हेर्न सक्नुहुन्छ सेटिङको अप्सन। सिम्पली यसमा क्लिक गरिदिनु होला। क्लिक गरेपछि साथीहरू यहाँ थुप्रै अप्सन तपाईँ हेर्न सक्नुहुन्छ पहिला जस्तै। अब यसलाई पहिला जस्तै स्क्रोल गर्नु होला साथीहरू। यति स्क्रोल गरेपछि साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ यहाँ डार्क मोडको अप्सन। यहाँ सिम्पली यसमा क्लिक गरिदिनु होला। क्लिक गरेपछि साथीहरू अब तपाईँ आफ्नो सेटिङभित्र आइसक्नुभयो। अब यहाँ यसमध्ये तपाईँहरू चुज गर्न सक्नुहुन्छ। अब चुज गर्नलाई साथीहरू यदि तपाईँ चाहनुहुन्छ कि डार्क मोड आओस् भने, ल्याउन चाहनुहुन्छ डार्क मोड भने अनमा क्लिक गर्नु होला। यदि तपाईँ डार्क मोड ल्याउन चाहनुहुन्न, वाइट मोड ल्याउन चाहनुहुन्छ भने तपाईँ यहाँ अफमा क्लिक गर्नु होला। अहिले साथीहरू यहाँ हेर्न सक्नुहुन्छ डार्क मोड रहेको छ। अब यसलाई अहिले वाइट मोड रहेको छ। अब यसलाई डार्क मोड ल्याउनलाई साथीहरू सिम्पली तपाईँ यसमा क्लिक गर्नु होला अनमा। यहाँ क्लिक गरेपछि साथीहरू अब तपाईँ हेर्न सक्नुहुन्छ यो डार्क मोड आइसक्यो। साथीहरू, तपाईँ पनि आफ्नो मोबाइलमा यो सेटिङ गर्नुहोस् र तपाईँ पनि यस्तो डार्क मोडको अप्सन पाउनुहुन्छ। यो गरेपछि साथीहरू तपाईँको सबै व्यक्तिहरूलाई जति पनि हाम्रा साथीभाइहरू छन्
जुन फेसबुक युज गर्नुहुन्छ उहाँहरूको लागि यो राम्रो रहेको छ, युजफुल रहनेछ। किनकि साथीहरू डार्क मोड गरेपछि साथीहरू आँखामा केही प्रब्लम देख्न पाइँदैन, दुख्दैन, रातो हुँदैन। अनि वाइट भएमा साथीहरू धेरै नै प्रब्लम हुन्छ, किनकि त्यसको डाइरेक्ट रोशनी आँखामा पर्छ, त्यसले त्यो देखा पर्छ समस्याहरू। यो सेटिङ गर्नुहोस् तपाईँ आफ्नो मोबाइलमा साथीहरू। बिल्कुलै यो राम्रो रहेको छ र फाइदा रहेको छ साथीहरू। म यति भन्दै अब छुट्नेछु साथीहरू। यो भिडियो अब अर्को भिडियोमा हामीहरू भेट हुनेछौँ साथीहरू। यो भिडियो हेर्नलाई धन्यवाद। जय नेपाल।